नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। यस कोभिड-19 को त्रासमा पनि हामी तपाईहरु एसएलसी अब एसई दिन गइराख्नु भएका परीक्षार्थीहरू भएकोले भक्तपुर नगरपालिका तथा नगर शिक्षा शाखाद्वारा सञ्चालित यस भर्चुअल क्लास कार्यक्रममा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। र आज भने म तपाईहरुलाई साइन्स सम्बन्धी एउटा चाहिँ क्लास लिएर आएको छु। अस्ति मैले ईपीएच को क्लास जसमा मैले बायोडाइभर्सिटी भनेको के हो त त्यसका प्रकारहरूको मैले कुरा गरेको थिएँ भने आज चाहिँ म एज अ साइन्स टिचर पनि भएको नाताले तपाईहरुको लागि एउटा साइन्स सम्बन्धी टपिक लिएर आएको छु। मलाई आशा छ भाइ बहिनीहरुको लागि यो सामग्री पनि अति उपयोगी हुनेछ। कृपया ध्यान दिएर कहीं नगइकन 50 मिनेट मलाई समय दिनु होला। थ्यांक यू सो मच। अब हामी सुरु गरौँ आजको टपिक। त्यसको लागि म भाइ बहिनीहरुलाई स्क्रिनतिर ध्यान दिन चाहन्छु, लग्न चाहन्छु। मैले आज प्रस्तुत गर्ने भनेको यो युनिट 7 मा जुन हाम्रो क्लासिफिकेसन अफ एलिमेन्ट्स रहेको छ, तत्वहरूको वर्गीकरण, त्यसमा पनि धेरै जसो भाइ बहिनीहरुलाई चाहिँ गाह्रो लाग्ने विषय भनेको रिएक्टिभिटी अफ एलिमेन्ट्स अथवा तत्वहरूको सक्रियताको सम्बन्धी जुन कुरो छ, त्यो धेरै भन्दा धेरै विद्यार्थीहरूले त्यसमा चाहिँ एकदम कन्फ्युजन देखाउनु भएको कारणले गर्दाखेरि म त्यसैलाई फोकस गरेर त्यही कुरालाई फोकस गरेर चाहिँ तपाईहरु सामु यो प्रेजेन्टेसन दिन गइरहेको छु। र धेरै जसो मेरो प्रेजेन्टेसन स्लाइड प्रेजेन्टेसन नै हुनेछ र केही कुरा बुझाउनलाई म आज तपाईहरुलाई व्हाइट बोर्डतिर पनि आकर्षित गर्न चाहन्छु। र आज हामी के कुराहरू अध्ययन गर्ने छौं त भन्दाखेरि रिएक्टिभिटी अफ एलिमेन्ट्स भित्र पनि विशेष गरेर एसईई एक्जाममा सोधिने भनेको रिएक्टिभिटी अफ मेटल्स यो, र त्यसमा पनि ग्रुप 1A जुन अल्काली मेटल्स भनेर हामी चिन्छौं, त्यसबाट केही एकदम 3 मार्क्सको क्वेशनहरु सोध्ने गरिन्छ। त्यसपछि रिएक्टिभिटी अफ नन मेटल्स र त्यसमा पनि ग्रुप 7A बाट समस्यामूलक केही प्रश्नहरु चाहिँ एसईई को एक्जाममा सोध्ने गरेको हुनाले मैले आज त्यही विषयलाई अथवा त्यही कुरालाई चाहिँ ध्यानमा राखेर यो प्रस्तुति दिन गइरहेको छु। अब सबभन्दा पहिला आज हामी के कुराहरू अध्ययन गर्छौं भन्ने कुराहरू यहाँ भइहाल्यो। अब त्यसपछि अर्को स्लाइडतिर म ध्यानाकर्षण गर्न चाहन्छु जसमा भनेको छ रिएक्टिभिटी के हो त। अब सबभन्दा पहिला हामीले रिएक्टिभिटी अफ एलिमेन्ट्सको बारेमा पढ्न गइरहेका छौं भने फर्स्ट अफ अल हामीले रिएक्टिभिटी भनेको के हो त्यसलाई जान्नु जरुरी हुन्छ। भाइ बहिनीहरु स्क्रिनमा ध्यान दिनु होला। यहाँ मैले रिएक्टिभिटी को केही डेफिनेसन, साधारण डेफिनेसनहरु दिन कोसिस गरेको छु। इन केमिस्ट्री, रिएक्टिभिटी इज अ मेजर अफ हाउ रेडिली अ सब्स्टेन्स अन्डरगोज अ केमिकल रिएक्सन। यसलाई म नेपालीमा पनि भन्छु। हाम्रो रसायन शास्त्रमा तत्वहरूको सक्रियता भनेको कस्तो भन्दाखेरि त्यो जुन सब्स्टेन्स छ त्यो कति छिटो अथवा कति चाँडो त्यसले केमिकल रिएक्सनमा भाग लिन्छ त, त्यसलाई हामी सक्रियता अथवा चाहिँ रिएक्टिभिटी भनेर हामी भन्छौं। र अर्को पोइन्टमा मैले यहाँ देखाएको छु अथवा प्रस्तुत गरेको छु, एलिमेन्ट्स रिएक्ट टु फर्म फिल्ड आउटर सेल्स। हाउ इजिली एन एलिमेन्ट क्यान अकम्प्लिश दिस डिटरमाइन्स इट्स रिएक्टिभिटी। कुनै पनि एउटा तत्वले अर्को तत्वसँग अथवा चाहिँ कुनै पनि एउटा अणुले अर्को अणुसँग रिएक्सन किन गर्छ त भन्दाखेरि भाइ बहिनीहरुले पढि नै हालिसक्नुभयो पहिला नै, अक्टेट स्टेट गेन गर्नको लागि। भनेको मतलब उसको जुन भ्यालेन्सी सेल छ त्यो भ्यालेन्सी सेलमा चाहिँ उसको भ्यालेन्सी सेलमा जति त्यो सेल अनुसारको क्यापेसिटी छ त्यो क्यापेसिटी अनुसारको इलेक्ट्रोनहरु भरिपूर्ण भयो भने चाहिँ उ स्टेबल भयो। त्यसैले त्यो स्टेबल कन्डिसन गेन गर्नको लागि के गर्छ त एलिमेन्ट्सहरुले केमिकल रिएक्सनमा चाहिँ पार्टिसिपेट गर्छन्। त्यही अनुसार मैले यहाँ सेकेन्डमा के भनेको छु, एलिमेन्ट्स रिएक्ट टु फर्म फिल्ड आउटर सेल्स भनेको अक्टेट स्टेट चाहिँ गेन गर्नको लागि एलिमेन्ट्सहरुले त्यहाँनिर चाहिँ काम गर्ने भयो अथवा त्यो रिएक्सनमा भाग लिने भयो। र जुन एलिमेन्ट जति चाँडो त्यो केमिकल रिएक्सनमा चाहिँ उले इन्भल्भ गर्न सक्छ त्यसको आधारमा त्यो एलिमेन्टको हामी रिएक्टिभिटीलाई डिटरमाइन गर्छौं। र अर्को मैले भनेको छु यहाँ थर्ड पोइन्टमा, एन एलिमेन्ट्स रिएक्टिभिटी इज इट्स टेन्डेन्सी टु लुज अर गेन इलेक्ट्रोन्स। त्यसो भए त्यो अक्टेट स्टेट गेन हुनको लागि अथवा त्यो स्टेट फर्म एटेन हुनको लागि कि त
कुनै एलिमेन्टले आफ्नो भ्यालेन्सी सेलमा रहेको जुन इलेक्ट्रोन छ त्यसलाई लस गर्नु पर्यो, होइन भने कुनै अर्को एलिमेन्टबाट उसले इलेक्ट्रोनलाई गेन गर्नु पर्यो। इलेक्ट्रोन लस अथवा इलेक्ट्रोन गेन भएपछि उसले चाहिँ त्यो इलिमेन्टले यदि के त भ्यालेन्सी सेलमा आफूलाई जति इलेक्ट्रोन चाहिएको हो अथवा स्टेबल कन्डिसन जुन अक्टेट स्टेट पनि हुनसक्छ, डुप्लेट स्टेट पनि हुनसक्छ, त्यो यदि गेन भयो भने त्यति बेला के त ऊ आफू स्टेबल भयो र त्यहाँनिर चाहिँ केमिकल रियाक्सन भयो र त्यसले नै के त कति फास्ट त्यो केमिकलले त्यो इलेक्ट्रोन गेन अथवा लुज गर्यो त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि रिएक्टिभिटी अफ द्याट एलिमेन्ट भनेर हामी भन्छौँ। अब अर्को स्लाइड हेरौँ। अब अघि पनि मैले सुरुमै भनिहालेँ रिएक्टिभिटी अफ मेटल्सको र नन मेटल्सको आज हामी कुरा गर्छौँ। त्यसैले अब मेटल्स र नन मेटल्समा उनीहरू कसरी रिएक्टिभ हुन्छन् त, उनीहरूको लागि चाहिने कन्डिसन के हो, त्यो कुरा यहाँ मैले स्लाइडमा देखाएको छु। भाइ बहिनीहरू कृपया स्लाइडमा ध्यान दिनु होला। जस्तै रिएक्टिभिटी अफ मेटल्स अथवा धातुहरूको सक्रियता भनेर जुन यहाँ चाहिँ लेखिएको छ, यसको कसरी सक्रिय हुन्छन् त ती धातुहरू भन्दाखेरि इन केमिस्ट्री अ मेटल इज एन एलिमेन्ट द्याट रेडिली फर्म्स पोजिटिभ आयोन्स। यदि कुनै पनि मेटलले तुरन्तै केही समयभित्रै पोजिटिभ आयोन्सहरू फर्मेसन गर्न सक्छ, त्यो भनेको चाहिँ इलेक्ट्रोन कसैलाई डोनेट गरिसकेपछि मात्र हुन्छ। त्यो पोजिटिभ आयोन यदि चाहिँ फर्मेसन हुन्छ र त्यसमा मेटालिक बोन्डहरू फर्मेसन हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, त्यो धातु चाहिँ एकदम सक्रिय भयो भनेर हामी भन्छौँ। त्यसैले टु फर्म पोजिटिभ आयोन इट हैज टु लुज इलेक्ट्रोन्स। त्यसैले मेटल्सहरू अथवा धातुहरू सक्रिय हुनको लागि त्यस धातु अथवा मेटलले के गर्नुपर्ने रहेछ, इलेक्ट्रोनलाई चाहिँ लुज गर्नुपर्ने रहेछ। यदि इलेक्ट्रोन उसले जति सजिलैसँग उसले चाहिँ इलेक्ट्रोन आफ्नो भ्यालेन्सी सेलको इलेक्ट्रोनलाई लुज गर्छ, त्यो एलिमेन्ट त्यति नै के भयो त रिएक्टिभ भयो। त्यसैले हामी के भन्न सक्छौँ, मेटल्स आर इलेक्ट्रोन डोनर्स। यसले चाहिँ इलेक्ट्रोन अरूलाई डोनेट गर्छ, सो दे आर नोन एज इलेक्ट्रोन डोनर्स। अब के छन् त त्यस्ता मेटलहरू भन्दाखेरि केही इक्जाम्पल मैले यहाँ उल्लेख गरेको छु। इक्जाम्पलमा सोडियम, पोटासियम, म्याग्नेसियम लगायतका अरू भाइ बहिनीहरूले पढिसक्नु भएको छ। ग्रुप 1 ग्रुप 2 मा रहेका जति पनि एलिमेन्टहरू छन् हैन, त्यो बाहेक पनि हाम्रो पिरियोडिक टेबलमा हामीले हेर्ने हो भने व्हेन वी लुक एट द लेफ्ट साइड अफ द पिरियोडिक टेबल मोस्ट अफ द एलिमेन्ट्स आर मेटल्स। तिनीहरू मेटल्स हुन्। तिनीहरूले आफू चाहिँ केमिकल रियाक्सनमा पार्टिसिपेट गर्नको लागि भ्यालेन्सी सेलको इलेक्ट्रोनलाई उनीहरूले के गर्छन्, लुज गर्छन् है। खालि मैले केही यहाँ इक्जाम्पल मात्र दिएँ, सोडियम, पोटासियम र म्याग्नेसियमको इक्जाम्पलहरू मैले दिएँ। अब रिएक्टिभिटीको इक्जाममा सोधिने प्राय क्वेसनहरू कस्तो हुन्छ भन्दाखेरि मेटल्सहरू ग्रुप वाइज जुन हाम्रो पिरियोडिक टेबलमा रहेको ग्रुप पिरियड त्यो भाइ बहिनीलाई थाहा भइसकेकै कुरा हो। ग्रुप वाइज तिनीहरूको रिएक्टिभिटीको ट्रेन्ड कस्तो छ, जस्तै गोइङ फ्रम टप टु बटम रिएक्टिभिटी कसरी चेन्ज हुन्छ, अथवा पिरियडको केसमा लेफ्टबाट राइटतिर पिरियोडिक टेबलको लेफ्ट साइडबाट राइटतिर जाँदाखेरि अथवा राइट साइडबाट लेफ्ट साइडतिर जाँदाखेरि चाहिँ त्यो रिएक्टिभिटी कसरी चेन्ज हुन्छ त्यसको बारेमा आज हामी कुरा गर्छौँ। र प्रायः जसो विद्यार्थी भाइ बहिनीहरूले मलाई त्यो कुरा अलि स्पष्ट पारिदिनु पर्यो, एउटा प्रेजेन्टेसन त्यसको सरले दिइदिनु पर्यो भनेर इनबक्स गर्नुभएको कारणले गर्दाखेरि मैले आज यो विद्यार्थी भाइ बहिनीहरूसम्म यो प्रेजेन्टेसन ल्याएको छु। त्यसको लागि अब हामी एउटा फेरि एकचोटि स्क्रिनमा ध्यान दिउँ। ओके, सबभन्दा पहिला मेटल्सको पोजिसनको कुरा गरौँ। हामी पिरियोडिक टेबलमा कहाँनिर चाहिँ यो हामी मेटललाई भेट्टाउँछौँ त, यी कुराहरूमा पहिला ध्यान दिउँ। जस्तै यो पिरियोडिक टेबलको यहाँ भाइ बहिनीहरूले यो सङ्केतहरू देख्न सक्छौँ, अल्काली मेटल्स, अल्कलाइन अर्थ मेटल्स, ट्रान्जिसन मेटल्स अनि अदर मेटल्स भनेर यहाँ जुन चाहिँ यो सङ्केतहरू छन् त्यसको आधारमा यो ग्रुप 1 हाइड्रोजन बाहेक है, फेरि हाइड्रोजन चाहिँ होइन, ग्रुप 1A मा रहेको यो लिथियमदेखि तलको सबै एलिमेन्टहरू ग्रुप 2 को भयो, यिनीहरूलाई चाहिँ हामी एक्टिभ मेटल्स भनेर भन्छौँ। यिनीहरू चाहिँ यो अल्काली मेटलको ग्रुप भयो, यो अल्कलाइन अर्थ मेटलको ग्रुप भयो हैन। र त्यसपछि यो बीचको यो जुन ब्लक छ, यो ब्लकमा रहेका जति पनि एलिमेन्ट्सहरू छन् यिनीहरू पनि मेटल नै हुन्, तर यिनीहरूलाई चाहिँ हामी ट्रान्जिसनल मेटल भन्छौँ। ट्रान्जिसनल भनेको कस्तो त भन्दाखेरि
यतातिर यो जुन यहाँनिर चाहिँ हाइलाइट गरिएको छ यो लाइन, यो येलो कलरले, यो बाहेकको यताको जति पनि एलिमेन्टहरू छन् यिनीहरू भनेको चाहिँ नन मेटल भयो। त्यसैले नन मेटल र मेटल बीचको हाइली एक्टिभ मेटल यो भयो, यो चाहिँ नन मेटल भयो। यसको बीचका यो जुन मेटलहरू भएको कारणले गर्दाखेरि यसलाई हामी चाहिँ ट्रान्जिसनल मेटल्स भनेर यसलाई भनिन्छ। अब यी ट्रान्जिसनल मेटल भनेपछि प्रायः जसो हामीले पिरियोडिक टेबलमा हेर्ने हो भने मेटलहरूको बाहुल्यता छ, यो डोमिनेन्ट छ यो मेटल हैन। नन मेटलहरू थोरै मात्र छन्। त्यसैले यहाँ पोजिसन यदि हामीले हेर्ने हो भने मेटलहरू चाहिँ ग्रुप 1 2 3 देखि यो सबै हैन यिनीहरू मेटल भयो। र विशेष गरी आज चाहिँ हामी मैले सुरुमै भनिसकेँ यो ग्रुप 1A भनेको अल्काली मेटल्सको रिएक्टिभिटी को कुरा गर्छौं। प्राय जसो एक्जाममा त्यसैको बारेमा सोधेको हुन्छ र जब यसको रिएक्टिभिटी कसरी चेन्ज हुन्छ त्यो कुरा थाहा भइसकेपछि हामी सजिलैसँग चाहिँ यो ग्रुप 2 3 अरूको पनि हामीलाई त्यसको आइडिया हुन्छ। त्यसैले म चाहिँ फोकस आजको लागि केमा म गर्न चाहन्छु त भन्दाखेरि अल्काली मेटल्समा फोकस गर्न चाहन्छु। अर्को जुन यहाँनिर चाहिँ मैले स्लाइड बनाएको छु यसमा रिएक्टिभिटी अफ मेटल्स कसरी डिटरमाइन हुन्छ भन्ने कुराहरू हैन जुन अघि मैले कुरा गरेँ। अब त्यसो भए चेन्ज इन एटोमिक साइज अफ एलिमेन्ट्स जुन माथि हामीले चाहिँ पिरियोडिक टेबल यो पिरियोडिक टेबलमा यो ग्रुपमा चाहिँ टपदेखि बटमसम्म सरेर जाँदाखेरि त्यो एटमको साइजहरू कसरी चेन्ज हुन्छ, अथवा कुनै एउटा पिरियडको हामीले कुरा गर्ने हो भने लेफ्टबाट राइटतिर जाँदाखेरि यी जति पनि एलिमेन्टहरू छन् यिनीहरूको साइज कसरी चेन्ज हुन्छ, अथवा राइटबाट लेफ्टतिर आउँदाखेरि साइजहरू कसरी चेन्ज हुन्छ त्यो कुरा अलिकति हामी हेर्न गइरहेका छौँ। जस्तै यहाँ मैले पिरियोडिक टेबलको एउटा अंश देखाएको छु र त्यसमा चाहिँ त्यो एलिमेन्टहरूको अथवा एटमहरूको साइजको मैले कुरा गर्न कोसिस गरेँ। जस्तै भाइ बहिनीहरू एकचोटि हेरौँ, ग्रुप 1 कै कुरा गरौँ। हाइड्रोजन सबभन्दा माथि छ, त्यसपछि लिथियम, सोडियम, पोटासियम र रुबिडियम। यसमा भाइ बहिनीहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि जब कुनै ग्रुपको टप पोर्सनबाट बटमतिर हामी बिस्तारै जान्छौँ हामीले के यहाँनिर चाहिँ देख्न सक्छौँ भन्दाखेरि ती एलिमेन्टका साइजहरू इन्क्रिज हुँदै गएका छन्। त्यो एलिमेन्टको साइज चाहिँ इन्क्रिज हुँदै गएको छ। त्यस्तै गरी पिरियडमा पनि हामी एकचोटि ध्यान दिउँ। यो फोर्थ पिरियडको हामी कुरा गरौँ। जस्तै यो पोटासियम, क्याल्सियम हैन लगायतका अरू जति पनि एलिमेन्टहरूलाई हामीले सरर हेर्ने हो भने पोटासियमबाट यो क्रिप्टनसम्म हेर्दै आउँदाखेरि पोटासियम सबभन्दा ठुलो छ यो पिरियडमा। यसको साइज एटोमिक जुन साइज छ त्यसपछि बिस्तारै त्यो साइज चाहिँ घट्दै गएको छ हैन। र यो पिरियडको सबभन्दा लास्टमा रहेको जुन क्रिप्टन छ त्यसको साइज चाहिँ सबभन्दा सानो छ। हो यही एटोमिक साइज र जुन एटोमिक साइज भनेको एटोमिक रेडियसको फंक्सन हो त्यसको कारणले गर्दाखेरि नै के त यो मेटल्सहरूको रिएक्टिभिटी अथवा नन मेटलको रिएक्टिभिटीमा फरक पर्न आउने हो। अब त्यो कसरी फरक पर्छ त? कसरी चाहिँ यो लिथियम यो सोडियम चाहिँ लिथियम चाहिँ सानो भयो सोडियम ठुलो भयो। अब पक्कै पनि यसमा एउटा लजिक भनेको चाहिँ लिथियमको एटोमिक नम्बर कम छ भनेपछि त्यसमा नम्बर अफ सेल थोरै छन्। सोडियमको एटोमिक जस्तै लिथियमको 3 हो, सोडियमको एटोमिक नम्बर 11 हो भनेपछि लिथियममा के त थोरै नम्बर अफ सेल हुने भयो तर सोडियममा चाहिँ धेरैवटा नम्बर अफ सेल हुने भयो। त्यस्तै गरी सोडियम र पोटासियमको कम्पेरिजन गर्ने हो भने म अलिकति भाइ बहिनीहरूलाई यता व्हाइट बोर्डतिर ध्यान आकर्षण गर्न चाहे। जस्तै हामीले अब सोडियमकै कुरा गरौँ। सोडियममा सबभन्दा पहिला के सेल भयो। के सेलमा दुईटा इलेक्ट्रोन रहने भयो। हामी सबैलाई थाहा छ के सेलमा दुईटा मात्र इलेक्ट्रोन हुन्छ। त्यसपछि एल सेल आउँछ। एल सेलमा म्याक्सिमम यसको क्यापेसिटी भनेको 8 वटासम्म यसमा चाहिँ इलेक्ट्रोन बस्न सक्छ। सात 8। अब सोडियमको त एटोमिक नम्बर 11 हो भनेपछि अब एम सेलमा एउटा इलेक्ट्रोन रहने भयो। यसरी यो चाहिँ सोडियमको एटोमिक स्ट्रक्चर भयो। अब त्यस्तै गरी हामी पोटासियमको अथवा यहाँ म लिथियमको लिन चाहे।
लिथियमको एटमिक स्ट्रक्चर हेर्ने हो भने के सेलमा 2टा इलेक्ट्रोन र एल सेलमा एउटा मात्र इलेक्ट्रोन छ। यी दुईटै हामीले चाहिँ एलिमेन्टहरुमा हेर्ने हो भने सोडियममा पनि भ्यालेन्सी सेलमा एउटा मात्र इलेक्ट्रोन छ र लिथियममा पनि यसको जुन आउटरमोस्ट अर्बिट अथवा एटमोस्ट सेल छ भ्यालेन्सी सेलमा एउटा मात्र इलेक्ट्रोन छ। त्यसैले यिनीहरूलाई ग्रुप 1A मा राखिएको। अब यहाँ बीचमा के छ त? यो भित्र यो न्यूक्लियस भयो। न्यूक्लियसमा प्रोटोन छ र अर्को चाहिँ न्यूट्रोनहरु छन्, हैन? यहाँ पनि प्रोटोनहरु छन्, न्यूट्रोनहरु छन्। भनेपछि त्यो न्यूक्लियसले चाहिँ पोजिटिभ चार्जलाई इन्डिकेट गर्ने भयो। भनेको यहाँनिरको बाहुल्यता भनेको पोजिटिभ चार्ज भयो र इलेक्ट्रोनहरु सबैमा के हुन्छ? भाइ बहिनीहरुलाई थाहा छँदै छ, नेगेटिभ चार्ज हुन्छ। भनेपछि यो सबै नेगेटिभली चार्ज पार्टिकल। अब एउटा त यो सेलले गर्दाखेरि पनि लिथियम र सोडियमको यदि हामीले कुरा गर्ने हो भने लिथियमको साइज सानो छ, सोडियमको ठुलो छ, जुन हामीले चाहिँ अघि स्लाइडमा पनि हेर्यौं, हैन? साइजहरु टपबाट बटमतिर त्यो ग्रुपमा हेर्दाखेरि साइज इन्क्रिज नै भइरहेको छ। एउटा त यो कारण हो। अब अर्को के त भन्दाखेरि यो यसलाई भन्छ न्यूक्लियर एट्र्याक्सन। यो न्यूक्लियसले इलेक्ट्रोनलाई आउटरमोस्ट अर्बिटमा रहेको जुन इलेक्ट्रोन छ त्यसलाई एउटा फोर्सले एट्र्याक्ट गरिरहेको हुन्छ, जसलाई हामी न्यूक्लियर एट्र्याक्सन भन्छौं। यहाँ जुन इलेक्ट्रोनको चार्ज छ, नेगेटिभ चार्ज, एउटा मात्र नेगेटिभ चार्ज छ, यहाँ थोरै छ नेगेटिभ चार्ज। यहाँनिर चाहिँ के त सोडियममा 11 वटा प्रोटोन न्यूक्लियस भित्र रहेको छ। त्यसैले यो दुईटामा हुन त एउटामा यहाँ पनि एउटा मात्र इलेक्ट्रोन छ, हैन? त्यसैले यसरी ग्रुपमा चाहिँ टपबाट बटमतिर किन चाहिँ एटमिक साइज इन्क्रिज हुन्छ भन्ने कुरा गर्दाखेरि हामीले चाहिँ यो नम्बर अफ सेलबाटै क्लियर भयो। लिथियमको साइज सानो किनभने यसमा सेलै जम्मा 2टा छ र सोडियममा चाहिँ 3 वटा सेल छ KLM, त्यसैले यसको साइज ठुलो हुने भयो र यसको एटमिक रेडियस पनि बढी हुने भयो यो लिथियमको तुलनामा, हैन? त्यसैले ग्रुपमा चाहिँ हामी टपबाट बटममा जाँदाखेरि के देख्न सक्छौं भन्दाखेरि एलिमेन्टको जुन साइज छ त्यो इन्क्रिज भइरहेको देख्न सक्छौं। अब त्यसै पिरियडको कुरा गरौँ। पिरियडमा चाहिँ किन त्यसरी लेफ्टबाट राइटमा जाँदाखेरि चाहिँ साइजहरु चाहिँ घट्दै गए त? त्यसको पनि अलिकति म कुरा गर्छु भाइ बहिनीहरुसँग। त्यसलाई पनि अलिकति प्रश्न पार्ने कोसिस गर्छु म। जस्तै अब हामीले स्क्रिनमा एकचोटी हेरौँ। यहाँ यो पिरियडमा यहाँनिर चाहिँ यो पोटासियम छ, यो चाहिँ क्याल्सियम भयो, यो अरु एलिमेन्टहरु। पोटासियम र क्याल्सियमकै हामीले तुलना गरौँ, हैन? पोटासियम भन्दा क्याल्सियमको चाहिँ के त साइज कम देखाएको छु मैले यहाँ। भनेपछि किन यस्तो भयो त? त्यो पनि अलिकति हामी चर्चा गरौँ। जस्तै अब यहाँनिर पोटासियमको त्यसैले म अब एटमिक स्ट्रक्चर 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 पोटासियमको एटमिक नम्बर 19, त्यसैले 19 वटा यसमा चाहिँ इलेक्ट्रोन हुने भयो र यहाँ बीचमा चाहिँ प्रोटोन र न्यूट्रोन हुने भयो। त्यस्तै गरी क्याल्सियमको कुरा गरौँ। अब क्याल्सियमको केमा 2टा, आठ, क्याल्सियम भनेको 12, हैन? सरी 20 भनेपछि यसको 3 4 5 6 7 8 वटा भयो। अब आउटरमोस्ट अर्बिटमा 2टा इलेक्ट्रोन छ। 2882 त्यो चाहिँ क्याल्सियमको स्ट्रक्चर भयो। यहाँनिर चाहिँ 2881 2टा 8 वटा 8 वटा एउटा, यहाँ चाहिँ 2टा 8 8 र यहाँ 2टा छ इलेक्ट्रोन। अब झट्ट यसो हेर्दाखेरि त यो 2टाको जुन एटमिक साइज छ त्यो त चेन्ज नहुनु पर्ने, किनभने क्याल्सियममा पनि पोटासियममा पनि, हैन? KLMN KLMN 4 वटै सेलहरु छन्। दुईटाको साइज त फरक नपर्नु पर्ने, हैन? अथवा चाहिँ पोटासियमको एटमिक नम्बर 19, क्याल्सियमको 20 भनेपछि त क्याल्सियमको झन् ठुलो हुनुपर्ने जस्तो हामीलाई लाग्छ। तर हामीले अघि जुन स्क्रिनमा हेर्दाखेरि त्यो पेरियोडिक टेबलमा पोटासियमको चाहिँ साइज ठुलो, क्याल्सियमको चाहिँ हामीले सानो साइज देख्यौं। किन यसो भयो त भन्दाखेरि
त्यही न्युक्लियर एट्र्याक्सनकै कुरा आउँछ। यहाँनिर यो भ्यालेन्सी सेलमा एउटा मात्र इलेक्ट्रोन छ, यहाँ त उसको जतिवटा प्रोटोन हुनुपर्ने न्युट्रोन हुनुपर्ने त्यो छँदैछ। उतातिर जुन पोटासियममा पनि यहाँ पनि अब यो 20 वटा यहाँ प्रोटोन छ, यहाँनिर हेर्दाखेरि चाहिँ यो जुन भ्यालेन्सी सेलमा दुईटा यहाँ इलेक्ट्रोन देखिन्छ भनेपछि यहाँ एउटा इलेक्ट्रोन यहाँ दुईटा इलेक्ट्रोन। यहाँनिर के भयो त यो नेगेटिभ चार्जको अमाउन्ट बढ्यो, एउटाले बढ्यो हैन। त्यसैले यो दुईटा इलेक्ट्रोनहरू र यो न्युक्लियस बीचको जुन न्युक्लियर एट्र्याक्सन यहाँनिर इन्क्रिज हुन्छ। यो भन्दा पोटासियममा एउटा मात्र इलेक्ट्रोन छ, यहाँ नेगेटिभ चार्ज थोरै छ इन कम्पेरिजन टु क्याल्सियम। त्यसैले यहाँनिर चाहिँ यो जुन न्युक्लियस र यो भ्यालेन्सी इलेक्ट्रोनमा रहेको इलेक्ट्रोन बीचको न्युक्लियर एट्र्याक्सन चाहिँ थोरै छ, यहाँनिर धेरै छ। जब एट्र्याक्सन धेरै हुन्छ तब के हुने भयो त भाइहरु, तब चाहिँ यो इलेक्ट्रोन जुन छ यो इलेक्ट्रोन यो न्युक्लियसको नजिक आउन खोज्ने भयो। एट्र्याक्सन धेरै भएपछि नजिक आउने कोसिस गर्छ। हो, त्यो नजिक आउने कोसिसमा एट्र्याक्सन धेरै भएपछि मान्छे नजिकिन्छ नि त हैन। थोरै एट्र्याक्सन भयो भने टाढा हुन्छ मान्छेहरू बीचको एट्र्याक्सन पनि, धेरै एट्र्याक्सन भयो भने नजिक आउँछ। हो, त्यही भएर यो खुम्चियो, यो जुन भ्यालेन्सी सेल छ यो अलिकति खुम्चिन जान्छ, इलेक्ट्रोनहरू अलि नजिक आउँछन्। त्यसैले झट्ट हेर्दाखेरि 4 वटा सेल भएको हिसाबले चाहिँ पोटासियम र क्याल्सियम उत्रै साइजको हुनुपर्ने हाम्रो अनुमानमा हैन। अथवा एटोमिक नम्बरको कुरा गर्ने हो भने पोटासियमको 19 हो, क्याल्सियमको 20 हो। क्याल्सियम अझ ठुलो हुनुपर्ने जस्तो हामीलाई लाग्छ, तर वास्तवमा के त नेचरमा चाहिँ तिनीहरू बीचको जुन न्युक्लियर एट्र्याक्सन छ, अघि मैले कुरा गरेँ हैन, न्युक्लियस र यो भ्यालेन्सी सेलमा भएका इलेक्ट्रोनहरू बीचको एट्र्याक्सनले गर्दाखेरि क्याल्सियम चाहिँ पोटासियम भन्दा नेचरमा एटोमिक साइजमा सानो हुने रहेछ। त्यही भएर फेरि एकचोटि स्क्रिनमा हामी ध्यान दिउँ, यो पिरियडमा चाहिँ पोटासियम सबभन्दा ठुलो भयो, त्यसपछि अरू इलिमेन्टहरूको साइज चाहिँ कम हुँदै गएको छ। अब त्यसो भए मेटल, अघि हामीले कुरा गरिसक्यौँ स्लाइडमा, के त भन्दाखेरि मेटल चाहिँ रियाक्टिभ, मेटलको रियाक्टिभनेस भनेको त्यसले इलेक्ट्रोनलाई कति चाँडो लुज गर्छ त्यसको आधारमा चाहिँ हामीले कुरा गऱ्यौँ हैन। त्यसो भए अब प्राय इक्जाममा सोधिराख्ने प्रश्न पनि के भन्दाखेरि विशेष गरेर यो ग्रुप ए बाट अथवा ग्रुप 1A बाट चाहिँ सोडियम र पोटासियमको तुलना गर्छ उसले हैन। किन चाहिँ पोटासियम सोडियम भन्दा धेरै रियाक्टिभ छ त, त्यसको कारण के हो भनेर त्यो 3 मार्क्सको क्वेसनमा त्यो चाहिँ एन्सर 2 मार्क्स अथवा 3 मार्क्स पनि हुन सक्छ, त्यो एन्सर लेख भनेर त्यो कुरालाई अलिकति हामी बुझ्ने कोसिस गर्छौँ हामी अर्को स्लाइडमा। जस्तै अब यहाँ रियाक्टिभिटी अफ मेटल्स इन ग्रुप भनेर मैले ग्रुप 1A को इक्जाम्पल लिएँ हैन। ग्रुप 1A मा के पर्छ अघि मैले भाइ बहिनीहरूलाई देखाइसकेको छु, हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम र तलका अरू चाहिँ इलिमेन्टहरू। अहिले हामी यो ग्रुप 1A मा चाहिँ टपबाट बटममा जाँदाखेरि र बटमबाट टपमा आउँदाखेरि कसरी एटोमिक साइज फरक पर्यो त्यो त हामीले बुझिहाल्यौँ। भर्खर मैले चाहिँ अलिकति त्यसको डेमोन्स्ट्रेसन देखाइदिएँ। अब त्यसो भए कसरी फरक हुन्छ भन्दाखेरि अर्को स्लाइडमा हामी हेर्छौँ। जस्तै यहाँ मैले दुईटा सोडियम र पोटासियमको दुईटा मोडेललाई यहाँ देखाउने कोसिस गरेँ मैले। जस्तै भाइ बहिनीहरूले यहाँ अघि मैले सोडियमको मोडेल देखाइसकेको छु हैन। यसमा चाहिँ के सेलमा दुईटा इलेक्ट्रोन, त्यसपछि आएर चाहिँ एल सेलमा 8 वटा र एम सेलमा एउटा भयो। त्यसपछि पोटासियममा पनि के त त्यस्तै गरी 2 8 8 1 भनेर दुईटैको भ्यालेन्सी इलेक्ट्रोन एउटा एउटा मात्रै छ। अब सोडियम भन्दा पोटासियम किन चाहिँ धेरै रियाक्टिभ छ, किन सक्रिय छ भन्ने कुरा अलिकति भाइ बहिनीहरूको माइन्डमा आइसक्यो होला। अब किनभने यहाँ मैले जुन यो एटोमिक रेडियस देखाएँ, यो एटोमिक रेडियस हेर्ने हो भने पोटासियमको एटोमिक रेडियस सोडियमको भन्दा लामो छ भनेको मतलब यसको साइज ठुलो छ। अब यसले एटोमिक रेडियस इन्क्रिज भएपछि रियाक्टिभिटी कसरी बढ्छ भन्दाखेरि पोटासियमलाई पनि आफू स्टेबल कन्डिसनमा आउनको लागि यो जुन भ्यालेन्सी इलेक्ट्रोन छ यसलाई लुज गर्नु छ, अनि उसको चाहिँ यो जुन केएलएम सेलमा 8 वटा इलेक्ट्रोन हुन्छ, ऊ अक्टेट स्टेटमा आइपुग्यो हैन। ऊ चाहिँ अब के त स्टेबल कन्डिसनमा आयो। त्यसपछि
सोडियमलाई पनि आफू स्टेबल बन्नको लागि यो भ्यालेन्सी सेलमा रहेको जुन एउटा भ्यालेन्सी इलेक्ट्रोन छ त्यसलाई लुज गर्नु छ। अब अघिकै कुरा लागू हुन्छ, पोटासियमको यो जुन न्युक्लियस हैन, न्युक्लियसदेखि यो आउटरमोस्ट अर्बिटमा रहेको जुन इलेक्ट्रोन छ यहाँसम्मको डिस्टेन्स भनेको एटमिक रेडियस लामो छ। भनेको अर्थ के भयो, यो न्युक्लियस र यो भ्यालेन्सी इलेक्ट्रोन बीचको जुन न्युक्लियर एट्र्याक्सन छ त्यो चाहिँ सोडियमको न्युक्लियस र सोडियमको भ्यालेन्सीमा रहेको भ्यालेन्सी सेलमा रहेको भ्यालेन्सी इलेक्ट्रोन बीचको जुन न्युक्लियर एट्र्याक्सन भन्दा यसको न्युक्लियर एट्र्याक्सन चाहिँ कमजोर हुन्छ, विक छ। त्यसो भएको कारणले गर्दाखेरि पोटासियमले यो आउटरमोस्ट अर्बिटमा रहेको जुन भ्यालेन्सी इलेक्ट्रोन छ त्यसलाई इजिली लुज गर्न सक्छ। कसको तुलनामा? सोडियमको तुलनामा। सोडियमको चाहिँ यो जुन भ्यालेन्सी इलेक्ट्रोन छ त्यो न्युक्लियस भन्दा अलि नजिक छ यो पोटासियम भन्दा। त्यही भएर पोटासियमले सोडियमले भन्दा सजिलैसँग यो भ्यालेन्सी इलेक्ट्रोनलाई लुज गर्न सक्ने भएको कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ, मेटल कुन बेला बढी रियाक्टिभ हुन्छ, जुन बेला चाहिँ उसले आफ्नो भ्यालेन्सी जुन अर्बिटमा अथवा चाहिँ सेलमा रहेको इलेक्ट्रोनलाई इजिली लुज गर्छ। अब पोटासियमले इजिली लुज गर्न सक्छ सोडियमले भन्दा भनेपछि के भयो, पोटासियम इज मोर रियाक्टिभ देन सोडियम हैन। मेटल ग्रुप 1 को मेटलहरूको यो दुईटा हामीले कम्पेयर गरौँ सोडियम र पोटासियमकोमा, किन त भन्दाखेरि न्युक्लियर एट्र्याक्सन यसमा धेरै छ के को तुलनामा, पोटासियमको तुलनामा सोडियममा धेरै छ। त्यसैले यसमा चाहिँ न्युक्लियसले इलेक्ट्रोनलाई धेरै एट्र्याक्ट गरिरहन सक्छ, उसले यो इलेक्ट्रोनलाई फुट्काउनको लागि अथवा यसलाई लुज गर्नको लागि टाइम धेरै लाग्छ। कसको तुलनामा? पोटासियममा सजिलैसँग हुन्छ। त्यसैले रियाक्टिभिटीलाई अघि हामीले जुन मेटलको रियाक्टिभिटी भनेको के भनेर पढ्यौँ, यो टु फर्म पोजिटिभ आयोन्स इट हैज टु लुज इलेक्ट्रोन भनेपछि इलेक्ट्रोन लुज जसले चाँडो गर्छ ऊ बढी रियाक्टिभ। त्यसैले यहाँ पोटासियमले पनि के त सोडियमले भन्दा चाँडै इलेक्ट्रोन लुज गर्न सक्ने भएकोले के त पोटासियम चाहिँ सोडियम भन्दा धेरै रियाक्टिभ भयो। यसरी हामीले के त ग्रुपमा चाहिँ ग्रुप 1A मा लिथियमबाट सर यसरी तल झर्दाखेरि फ्रान्सियमसम्म तल झर्दाखेरि यो लिथियम भन्दा सोडियम बढी रियाक्टिभ, सोडियम भन्दा पोटासियम, रुबिडियम, सिसियम र फ्रान्सियम सबभन्दा बढी चाहिँ रियाक्टिभ हुन्छ भनेर हामीले आफ्नो माइन्डमा राख्नु पर्यो भयो। त्यसैले यो जुन हामीले डिस्कसन गऱ्यौँ ग्रुपको हैन, ग्रुप 1A मा रहेका जुन मेटलहरूको रियाक्टिभिटी त्यो पनि टप टु बटममा सर्दै जाँदाखेरिको रियाक्टिभिटीको हामीले कुरा गऱ्यौँ। अब त्यसो भए बटमबाट टपतिर रियाक्टिभिटी कसरी चेन्ज हुन्छ त? पक्कै पनि फ्रान्सियम सबभन्दा बढी रियाक्टिभ, त्यसपछि सिसियम, रुबिडियम, पोटासियम, सोडियम, लिथियम यसरी डिक्रिज हुँदै जान्छ हैन। त्यही कुरालाई यहाँ मैले लेखेको छु, रियाक्टिभिटी अफ मेटल्स इन अ ग्रुप कसरी चेन्ज हुँदै रहेछ। द रियाक्टिभिटी अफ मेटल्स increases on moving top to bottom in the groups of metal. टपबाट बटमतिर हामी सर्दै जान्छौँ त्यति त्यसको के त त्यो मेटलहरूको रियाक्टिभिटी चाहिँ इन्क्रिज हुन्छ। त्यसको ठ्याक्कै उल्टो के भन्न सक्यो, द रियाक्टिभिटी अफ मेटल्स डिक्रिजेज अन मुभिङ बटम टु टप। बटमबाट चाहिँ टपतिर यदि हामी जाने हो भने त्यो भनेको फ्रान्सियमबाट लिथियमतिर चाहिँ यदि हामी सर जाने हो भने के त यसको रियाक्टिभिटी चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। दिस इज अल अबाउट एटोमिक साइज हैन। एटोमिक रेडियस डिक्रिज हुँदै जाने भयो। एटोमिक रेडियस जति डिक्रिज हुन्छ त्यति नै त्यो मेटलले त्यसको भ्यालेन्सी सेलमा रहेको इलेक्ट्रोनलाई लुज गर्ने टेन्डेन्सी डिक्रिज हुँदै जान्छ। त्यो लुज हुने टेन्डेन्सी डिक्रिज हुनु भन्नुको अर्थ के भयो, मेटलको रियाक्टिभिटी पनि डिक्रिज हुँदै जानु हो। अब यो हामीले कुरा गऱ्यौँ ग्रुपमा चाहिँ मेटलहरूको ग्रुपमा टपबाट बटम र बटमबाट टपमा जाँदाखेरि कसरी रियाक्टिभिटीहरू इन्क्रिज अथवा डिक्रिज हुन्छ त्यसको ट्रेन्डको कुरा गऱ्यौँ हामीले। अब त्यसमै पिरियडमा के हुन्छ त्यो पनि सहिलेसँग हामी बुझ्न सक्छौँ। जस्तै अर्को स्लाइडमा अघिकै मैले चाहिँ स्लाइडलाई दोहोऱ्याएँ। अब पिरियड भनेपछि मेटलको दुईटा मेटललाई हामीले चाहिँ नाप्न सक्छौँ। जस्तै त्यसको चाहिँ कम्पेयर गर्न सक्छौँ सोडियम र म्याग्नेसियम
अब के हुन्छ, सोडियमको साइज ठुलो छ, म्याग्नेसियमको हल्का सानो छ। अघि मैले जुन त्यसलाई व्हाइट बोर्डमा डेमोन्स्ट्रेसन गरेर देखाएँ किन सानो भएको भन्ने कुरा, न्युक्लियर एट्र्याक्सनको कारणले गर्दाखेरि सोडियममा चाहिँ साइज ठुलो भएको कारणले गर्दाखेरि सोडियमको न्युक्लियस र त्यसको भ्यालेन्सी इलेक्ट्रोन बीचको न्युक्लियर जुन एट्र्याक्सन छ त्यो म्याग्नेसियमको भन्दा के हुन्छ, विक हुन्छ। विक भन्नुको अर्थ के हो, त्यसले भ्यालेन्सी इलेक्ट्रोनलाई सजिलैसँग लुज गर्न सक्ने भयो। त्यही भएर स्क्रिनमा हेरौँ, म्याग्नेसियमको साइज सानो, सोडियमको ठुलो भएकोले सोडियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम। त्यस्तै गरी पोटासियम र क्याल्सियमको हामीले अब तुलना गर्ने हो भने यो ग्रुप 1 को मेटल भयो, यो ग्रुप 2 को मेटल भयो। क्याल्सियममा न्युक्लियर एट्र्याक्सन धेरै छ पोटासियम भन्दा। अब मेटलहरुमा के त, न्युक्लियर एट्र्याक्सन कम भयो भने त्यसले इलेक्ट्रोनलाई इजिली लुज गर्न सक्ने भयो। त्यही कारणले पोटासियम चाहिँ क्याल्सियम भन्दा धेरै रिएक्टिभ हुन्छ, किनभने यसमा न्युक्लियर एट्र्याक्सन कमजोर हुन्छ। यसले चाहिँ भ्यालेन्सी इलेक्ट्रोनलाई सजिलैसँग लुज गर्न सक्छ र जब भ्यालेन्सी इलेक्ट्रोन सजिलैसँग लुज हुन्छ पोजिटिभ आयन फर्मेसन हुने भयो। पोजिटिभ आयन फर्मेसन जति चाँडो हुन्छ त्यो मेटल त्यति नै बढी रिएक्टिभ। त्यसैले पिरियडमा पनि हामीले हेर्दै जाने हो भने के भयो त, अब रिएक्टिभिटी भनेको कसरी चेन्ज भयो त भन्दाखेरि द रिएक्टिभिटी अफ मेटल्स इन्क्रिजेज अन मुभिङ राइट टु लेफ्ट, हैन? राइटबाट यो राइटबाट लेफ्टतिर चाहिँ जब सर्दै आउँछ हामी कुनै पिरियडमा, जस्तै यहाँ चाहिँ क्रिप्टनबाट सर र यो पोटासियमतिर सर्दै आउँदाखेरि रिएक्टिभिटी के हुन्छ, इन्क्रिज हुन्छ। र यसको ठ्याक्कै उल्टो के त, द रिएक्टिभिटी अफ मेटल्स डिक्रिजेज अन मुभिङ लेफ्ट टु राइट, हैन? हामी चाहिँ लेफ्टबाट राइटतिर चाहिँ जति जान्छौँ मेटल्सको केसमा है, फेरि यो नट मेटल चाहिँ होइन, मेटल्सको केसमा पिरियडमा चाहिँ लेफ्टबाट बिस्तारै जब हामी राइटतिर अगाडि बढ्दै जान्छौँ के भएको छ, यहाँनिर एटोमिक साइज डिक्रिज हुँदै गएको छ। एटोमिक साइज डिक्रिज हुँदै जानु भन्नुको अर्थ के भयो, त्यसको न्युक्लियर एट्र्याक्सन फोर्स इन्क्रिज हुँदै गएको। त्यो भनेको अर्थ त्यो मेटलको जुन भ्यालेन्सी इलेक्ट्रोन र न्युक्लियस बीचको जुन न्युक्लियर एट्र्याक्सन छ त्यो बढी छ, त्यसले चाहिँ भ्यालेन्सी इलेक्ट्रोनलाई सजिलैसँग लुज गर्न सक्दैन। त्यही भएर जसको हैन जुन चाहिँ एलिमेन्टको साइज ठुलो भयो त्यसले इजिली लुज गर्न सक्ने भएकोले यहाँनिर यो पिरियडमा यदि हामीले भाइ बहिनीहरूले कुरा गर्ने हो भने सबभन्दा रिएक्टिभ मेटल भनेको पोटासियम भयो भने सबभन्दा लिस्ट रिएक्टिभ भनेको क्रिप्टन भयो है, यो पिरियडको कुरा गर्दाखेरि चाहिँ। अब भाइ बहिनीहरूले सायद हल्का माइन्ड मेकअप भइसक्यो होला कसरी चाहिँ मेटलहरू ग्रुप वाइज टप टु बटम जाँदाखेरि र बटम टु टप आउँदाखेरि त्यसको रिएक्टिभिटीमा चेन्ज आउँछ। त्यस्तै गरी पिरियड वाइज जुन मैले भर्खरै स्क्रिनमा देखाइरहेको थिएँ हैन, पिरियड वाइज चाहिँ त्यसको रिएक्टिभिटी कसरी चेन्ज हुन्छ भनेर मैले हल्का एक्सप्लेन गरेँ। अब यो त भयो मेटलको कुरा, मेटलमा चाहिँ यसरी चेन्ज हुने रहेछ। अब नन मेटलमा के हुन्छ त त्यो हामी हेर्छौँ। जस्तै अब पिरियडको अघि मैले भनिसकेको छु, रिएक्टिभिटी अफ नन मेटल्स भनेको अधातुहरूको सक्रियता, त्यो पनि हामी ग्रुप र पिरियडको हिसाबले नै त्यसलाई हेर्छौँ। अब त्यसो भए अधातुहरू कुन अवस्थामा सक्रिय हुन्छन् त? इन केमिस्ट्री अ नन मेटल इज एन एलिमेन्ट द्याट फर्म्स नेगेटिभ आयन। अघि मेटल भनेको पोजिटिभ आयन फर्मेसन गर्छ त्यसले हैन, त्यो चाहिँ क्याटायन भयो। अब यहाँ अधातुले अथवा नन मेटलले के गर्ने भयो, नेगेटिभ आयन फर्मेसन गर्छ भनेको यो चाहिँ यसले के गर्ने भयो त भन्दाखेरि अर्को एलिमेन्टबाट इलेक्ट्रोनलाई एक्सेप्ट गर्नु पर्यो हैन। त्यसैले यहाँ मैले भनेको छु टु फर्म नेगेटिभ आयन्स इट हैज टु गेन अर एक्सेप्ट इलेक्ट्रोन्स हैन। नेगेटिभ आयन फर्मेसन हुनको लागि त कुनै अर्को एलिमेन्टबाट अथवा चाहिँ मोलिक्युलबाट के त इलेक्ट्रोन चाहिँ गेन गर्नु पर्यो अथवा त्यो जुन नन मेटल छ त्यसले चाहिँ एक्सेप्ट गर्नु पर्यो, त्यति बेला मात्र त्यो चाहिँ के हुन्छ त नेगेटिभ आयन फर्मेसन हुन्छ। त्यसैले जुन हाम्रो नन मेटल्सहरू छ अधातुहरूलाई हामीले के पनि भन्न सक्ने भयो त मेटल्स आर इलेक्ट्रोन एक्सेप्टर्स। अघि यहाँ नन मेटल हुनुपर्ने मेटल भएछ, नन मेटल्स आर इलेक्ट्रोन एक्सेप्टर्स है। मेटल्स चाहिँ इलेक्ट्रोन डोनर्स भयो।
नन मेटल भनेको चाहिँ इलेक्ट्रोन एक्सेप्टर्स। यहाँ मिस्टेक भएको छ भाइ बहिनीहरू, यो मेटल होइन, यो चाहिँ नन मेटल हो। अब के छन् त त्यस्ता नन मेटलहरू इक्जाम्पल भन्दाखेरि फ्लोरिन, क्लोरिन, ब्रोमिनहरू लगायत अघि पनि हामीले जुन पिरियोडिक टेबलमा हेऱ्यौँ ती सबै चाहिँ के भन्दा नन मेटलहरू। अब त्यसपछि पोजिसन अफ नन मेटल एक्चुअली हामीले फेरि पिरियोडिक टेबलमा हेरौँ हैन। यो अघि मैले एक्सप्लेन गरे अनुसारको यो सबै के भयो, यिनीहरू चाहिँ मेटल्स भयो हैन, दिज आर मेटल्स। अब यो जुन हाइलाइटेड येल्लो जुन चाहिँ बोर्डर छ, यो बोर्डरबाट यता राइट साइडतिर रहेका यो है, फेरि यो ग्रुप 18 को चाहिँ होइन, यिनीहरू चाहिँ भाइ बहिनीहरूलाई थाहा छँदैछ, यिनीहरू चाहिँ इनर्ट ग्यासेसहरू हुन्, नोबल ग्यासेस पनि भन्छ त्यसलाई। यो चाहिँ के भन्दा यो यति चाहिँ नन मेटल भयो हैन, दिज आर नन मेटल्स। अब यहाँनिर यो थोरै पनि छ, मेटल्सको सङ्ख्याको हिसाबमा नन मेटलहरू थोरै छन्। अब यिनीहरू कसरी चाहिँ यस्ता हैन, भर्खर मैले जुन इक्जाम्पलमा दिएँ फ्लोरिन, क्लोरिन र ब्रोमिन, यो भनेको ग्रुप 17 अथवा 7A पनि भन्छ यसलाई, VIIA। यसलाई हामी अर्को हेलोजन पनि भनिन्छ यो ग्रुपलाई। यो हेलोजनको इक्जाम्पल लिएर मैले अब भाइ बहिनीहरूलाई चाहिँ कसरी नन मेटलहरूको रिएक्टिभिटीमा चेन्ज आउँछ, त्यो पनि ग्रुप वाइज र पिरियड वाइज कसरी चेन्ज आउँछ त्यो हामी कुरा गर्छौँ। जस्तै रिएक्टिभिटी अफ नन मेटल्स इन अ ग्रुप भनेर मैले कुन लिए त, ग्रुप 7A, त्यसलाई मैले हेलोजन्स, त्यसलाई हेलोजन्स पनि भनिन्छ हैन। यसमा के पर्छ, फ्लोरिन, क्लोरिन, ब्रोमिन लगायतका चाहिँ अरू यसमा चाहिँ इलिमेन्टहरू रहेको छ। अब त्यसो भए यो रिएक्टिभिटी अफ नन मेटल्समा पनि मैले दुईटा चाहिँ इलिमेन्टहरू जुन छन् ती इलिमेन्टहरूको कम्पेयर गर्न कोसिस गरेको छु। जस्तै अर्को स्लाइडमा भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ क्लोरिन र फ्लोरिनको यहाँनिर मैले एटोमिक स्ट्रक्चर चाहिँ देखाएको छु। अघि नन मेटल कसरी रिएक्टिभ हुन्छ भन्ने कुरालाई अलिकति याद गरौँ। नन मेटल भनेको यसको जुन आउटरमोस्ट अर्बिटमा, यहाँ भाइ बहिनीहरूले हेर्न सक्छौ स्क्रिनमा पनि, आउटरमोस्ट अर्बिटमा विशेष गरेर हेलोजनमा चाहिँ 7 वटा के त इलेक्ट्रोन हामी देख्न सक्छौँ। 1 2 3 4 5 6 7, यसमा पनि 1 2 3 4 5 6 7। हेलोजनमा पर्ने हरेक तत्त्वहरूको भ्यालेन्सी सेलमा 7 वटा इलेक्ट्रोनहरू हुने भएकोले यसलाई ग्रुप 7A मा राखेको। अब यो हेलोजनमा रहेका जुन एलिमेन्टहरू छ यिनीहरू रिएक्टिभ कसरी हुन्छन्, यिनीहरू रिएक्टिभ हुनको लागि अक्टेट स्टेट गेन गर्नु पर्यो। भनेको मतलब यो जुन स्क्रिनमा फेरि एकचोटि हेरौँ हैन, यो जुन क्लोरिन र फ्लोरिन दुवैको भ्यालेन्सी सेलमा यदि 8 वटा इलेक्ट्रोन भयो भने यी दुवै इलिमेन्टहरू के हुन्छन् त स्टेबल हुन्छन्। अनि बल्ल चाहिँ त्यहाँनिर यिनीहरूले त्यही स्टेबल बन्नको लागि यो दुवै क्लोरिन र फ्लोरिन दुवै इलिमेन्टले केमिकल रिएक्सनमा पार्टिसिपेट गर्ने हो। त्यसो भए अब हामीले क्लोरिन र फ्लोरिनको रिएक्टिभिटीलाई कम्पेयर गर्दाखेरि फेरि एकचोटि यो एटमिक रेडियसलाई हेरौँ। फ्लोरिनको एटमिक रेडियस क्लोरिनको भन्दा छोटो छ, यो छोटो छ, यो लामो छ। किन त भन्दाखेरि यसमा सेलको पनि कुरा आउने पो हैन, यसमा दुईटा मात्रै सेल छ, यसमा तीनटा छ। भनेपछि नन मेटल्सहरू रिएक्टिभ हुनको लागि जति चाँडो जति छिटो नन मेटलले इलेक्ट्रोनलाई गेन गर्न सक्छ त्यति त्यो रिएक्टिभ हुने हो। अब भाइ बहिनीहरू आफैले पनि यहाँ अनुमान गर्न सक्छौ। अघि मैले जुन एटमिक रेडियसको कुरा गरेँ एक्चुअली फेरि स्क्रिनमा हेरौँ। यो क्लोरिनको न्युक्लियसबाट आउटरमोस्ट अर्बिटसम्मको यो जुन रेडियस छ त्यो लामो छ फ्लोरिनको भन्दा। भनेपछि अब क्लोरिनले यो भ्यालेन्सी सेलमा एउटा अर्को इलेक्ट्रोन थप्नु पर्यो, कुनै अर्को इलिमेन्ट अथवा मोलिक्युलसँग चाहिँ त्यो बरो गरेर हैन, अर्को इलेक्ट्रोन यहाँ चाहिँ उसले चाहिँ थप्नु पर्यो। र त्यस्तै गरी फ्लोरिनले पनि के त अर्को कुनै मोलिक्युल अथवा इलिमेन्टसँग इलेक्ट्रोन एउटा इलेक्ट्रोनलाई बरो गरेर यहाँ भ्यालेन्सी सेलमा उसले थप्नु पर्यो भने यहाँ न्युक्लियर एट्र्याक्सनको कुरा गऱ्यौँ, फेरि हामीले कुरा गर्छौँ है। क्लोरिनको एटमिक रेडियस लामो छ, त्यसैले अब
कुनै अर्को इलिमेन्टको इलेक्ट्रोन भनेको त यहाँ बाहिर हुने भयो, त्यसलाई एट्र्याक्ट गरेर लिनलाई यो न्युक्लियसलाई अलिक गाह्रो पर्छ। तर फ्लोरिनमा चाहिँ के त त्यो बाहिर रहेको इलेक्ट्रोनलाई त्यो फ्लोरिनको न्युक्लियसले, त्यो इलेक्ट्रोन नेगेटिभ चार्ज भयो, यो पोजिटिभ चार्ज भयो, त्यसले एट्र्याक्ट गरेर लिनलाई सजिलो हुन्छ। किनभने त्यहाँनिर एटमिक रेडियस थोरै छ। नजिकै रहेको वस्तु हामीले सहिलैसँग चाहिँ त्यो हातले यसो लिन सक्छौँ। अलि टाढाको वस्तु लिनको लागि अलि पर सर्नुपर्ने भयो, अथवा हातलाई लामो पार्नुपर्ने भयो, अथवा हातमा कुनै अर्को वस्तु यसो लिएर त्यसलाई तान्नुपर्ने हुन्छ। ठ्याक्क त्यही कुरा हो यहाँ पनि, होइन? त्यसैले फ्लोरिनको न्युक्लियसले त्यो अर्को कुनै इलिमेन्टको यहाँनिर रहेको बाहिर रहेको चाहिँ इलेक्ट्रोनलाई एट्र्याक्ट गर्न यहाँ सजिलो हुने भयो। यहाँ क्लोरिनको चाहिँ के हुने भयो त, यो यसको जुन एटमिक रेडियस धेरै भएको कारणले गर्दाखेरि त्यो जुन चाहिँ इलेक्ट्रोन छ अर्को कुनै इलिमेन्टको इलेक्ट्रोन, त्यसलाई एट्र्याक्ट गरेर लिनलाई चाहिँ यहाँ यो फ्लोरिनको तुलनामा क्लोरिनलाई चाहिँ गाह्रो पर्छ। त्यही भएर अब नन मेटलको रिएक्टिभिटी भनेको नै इलेक्ट्रोनलाई गेन गर्ने क्यापेसिटी हो। भनेपछि फ्लोरिनले सजिलैसँग इलेक्ट्रोन गेन गर्न सक्ने भयो क्लोरिनले भन्दा। त्यसैले यहाँ के भयो त, फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन इन केस अफ नन मेटल्स, होइन? यिनीहरू दुईटै नन मेटल हो। त्यही भएर के त यो एटमिक रेडियस र न्युक्लियर एट्र्याक्सन फ्लोरिनमा धेरै छ। त्यही भएर यसले सजिलैसँग इलेक्ट्रोनलाई चाहिँ भ्यालेन्सी सेलमा थप्न सक्छ। तर क्लोरिनमा चाहिँ उसले त्यो अर्को कुनै इलिमेन्टबाट इलेक्ट्रोन बरो गरेर आफ्नो भ्यालेन्सी सेलमा थप्नको लागि अलि टाइम धेरै लाग्छ, के को तुलनामा, फ्लोरिनको तुलनामा। त्यसैले फ्लोरिन चाहिँ क्लोरिनभन्दा धेरै के भयो त रिएक्टिभ भयो, होइन? नन मेटलको केसमा यो चाहिँ के त भन्दाखेरि ग्रुपमा। त्यसैले अब रिएक्टिभिटी अफ नन मेटल्स इन अ ग्रुप कसरी चेन्ज हुने रहेछ? द रिएक्टिभिटी अफ नन मेटल्स डिक्रिजेज अन मुभिङ टप टु बटम इन द ग्रुप्स अफ नन मेटल्स। यसमा चाहिँ टप टु बटममा, टपदेखि बटमतिर जाँदाखेरि चाहिँ डिक्रिज भयो। अघि मेटल्समा इन्क्रिज भएको थियो, यसमा ठ्याक्कै उल्टो, ग्रुपको टपदेखि बटममा जाँदाखेरि रिएक्टिभिटी डिक्रिज भयो। भने द रिएक्टिभिटी अफ नन मेटल्स इन्क्रिजेज अन मुभिङ बटम टु टप इन द ग्रुप्स अफ मेटल, होइन? तर के त नन मेटलको केसमा चाहिँ, सरी ग्रुप्स अफ, यहाँ नन मेटल हो, यो पनि मेटल भएको छ, होइन? नन मेटलको ग्रुप्समा पनि के त भन्दाखेरि यहाँ मैले नन मेटल लेखेको छु, त्यसमा पनि के भयो त भन्दाखेरि बटमबाट मुभिङ फ्रम बटम टु टपमा जाँदाखेरि चाहिँ त्यसको रिएक्टिभिटी के हुने रहेछ, इन्क्रिज हुने रहेछ। यो चाहिँ ग्रुपको कुरा भयो नन मेटलको। अब फेरि एकचोटि हामी पिरियडको कुरा गरौँ। पिरियडको कुरा गर्दाखेरि जस्तै यहाँ नन मेटलहरू यहाँ छन्, होइन? अब नाइट्रोजन नन मेटल, अक्सिजन पनि नन मेटल। हामीले एटमिक साइज कसरी डिक्रिज हुन्छ, लेफ्टबाट राइटतिर जाँदाखेरि एटमिक साइज डिक्रिज हुँदै जान्छ। त्यसो भए नाइट्रोजनको एटमिक साइजभन्दा अक्सिजनको एटमिक साइज कम हुने भयो। एटमिक साइज थोरै अथवा सानो भएपछि यसले के गर्न सक्छ, इलेक्ट्रोनलाई इजिली एक्सेप्ट गर्न सक्छ, गेन गर्न सक्छ, किनभने यसको एटमिक रेडियस कम हुने भयो। तर नाइट्रोजनको हामीले हेर्ने हो भने अक्सिजनभन्दा नाइट्रोजनको एटमिक साइज हल्का ठुलो हुने भएको कारणले गर्दाखेरि, होइन, यसमा चाहिँ न्युक्लियर एट्र्याक्सन यो अक्सिजनभन्दा अलिक कम हुन्छ। त्यही भएर अक्सिजनको तुलनामा नाइट्रोजनले जुन बाहिर रहेको आफ्नो उसको सेलभन्दा बाहिर रहेको कुनै अर्को इलिमेन्टको इलेक्ट्रोनलाई एट्र्याक्ट गर्नको लागि उसलाई अलिक गाह्रो पर्छ। त्यही भएर while we compare nitrogen and oxygen is more reactive than nitrogen in case of non-metals, हैन? पिरियड वाइज जाँदाखेरि चाहिँ यसरी। त्यस्तै गरी अरूमा पनि भाइ बहिनीहरूले चाहिँ यहाँ सल्फर र क्लोरिनमा पनि कुरा गर्न सक्छौ। क्लोरिन र सल्फरमा सल्फर अलि ठुलो छ, क्लोरिन हल्का त्योभन्दा सानो छ। यसमा न्युक्लियर एट्र्याक्टिभ फोर्स बढी हुने भयो, त्यसैले क्लोरिन इज मोर रिएक्टिभ देन सल्फर, हैन? त्यसरी। तर क्लोरिन चाहिँ के त, फ्लोरिनसँग कुरा गर्ने हो भने चाहिँ फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन। यो चाहिँ ग्रुप वाइज भयो, टपबाट बटममा जाँदाखेरि। तर पिरियड वाइज कुरा गर्दाखेरि चाहिँ क्लोरिन इज मोर रिएक्टिभ देन सल्फर। यसरी हामीले के निष्कर्ष निकाल्न सक्छौं भन्दाखेरि रिएक्टिभिटी अफ नन मेटल्स इन अ पिरियडमा पनि द रिएक्टिभिटी अफ नन मेटल्स डिक्रिजेज अन मुभिङ राइट टु लेफ्ट। राइटबाट लेफ्टतिर आउँदाखेरि रिएक्टिभिटी के हुन्छ, डिक्रिज हुन्छ भने
द रिएक्टिभिटी अफ नन मेटल्स, यहाँ पनि मेटल्स भएको छ, नन मेटल्स इन्क्रिजेज अन मुभिङ लेफ्ट टु राइट। लेफ्टबाट राइटमा जाँदाखेरि चाहिँ रिएक्टिभिटी के भएको रहेछ त, इन्क्रिज भएको हुने रहेछ होइन। त्यो पनि सबै के को कारणले गर्दाखेरि न्युक्लियर एट्र्याक्सन फोर्सको कारणले गर्दाखेरि। भनेपछि अब भाइ बहिनीहरूले सायद रिएक्टिभिटीको जुन कन्सेप्ट छ त्यो क्लियर भएको हुनुपर्छ जहाँसम्म लाग्छ। तैपनि यसलाई हल्का हामी अलिकति दोहोऱ्याउने कोसिस गरौँ। जस्तै कन्क्लुजन भनेर मैले यहाँ लेखेको छु, रिएक्टिभिटी अफ मेटल्स होइन, त्यो पनि के त ग्रुप र पिरियडमा कसरी त्यसको रिएक्टिभिटी चेन्ज हुन्छ भन्दाखेरि ग्रुपमा, जस्तै मैले अघि ग्रुप 1A को कुरा गरेँ, ग्रुपमा चाहिँ के हुन्छ टपबाट बटममा जाँदाखेरि मोर रिएक्टिभ हुँदै जान्छ। भनेको मतलब लिथियम भन्दा सोडियम रिएक्टिभ, सोडियम भन्दा पोटासियम रिएक्टिभ, यसरी रिएक्टिभिटी इन्क्रिज हुँदै जान्छ। भने पिरियडमा कुरा गर्ने हो भने राइटबाट लेफ्टतिर जाँदाखेरि चाहिँ मोर रिएक्टिभ हुन्छ। भनेको मतलब के भयो त, यो क्याल्सियम भन्दा पोटासियम रिएक्टिभ, म्याग्नेसियम भन्दा सोडियम रिएक्टिभ, बेरिलियम भन्दा लिथियम रिएक्टिभ, यसरी हामीले बुझ्नु पर्यो। त्यसैले टप टु बटम मोर रिएक्टिभ हुँदै जान्छ ग्रुपको केसमा, र पिरियडको केसमा चाहिँ राइटबाट लेफ्टमा आउँदाखेरि के त राइटका एलिमेन्टहरू चाहिँ लेस रिएक्टिभ, लेफ्टका एलिमेन्टहरू मोर रिएक्टिभ हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी अब नन मेटलको कुरा गरौँ। रिएक्टिभिटी अफ नन मेटल्स ट्रेन्ड, अब ग्रुप र पिरियडमा कुरा गर्छु म त्यो। अब ग्रुपमा होइन, यो हामीले हेलोजनको कुरा गऱ्यौँ, के हुने रहेछ, रिएक्टिभिटी इन्क्रिजेज मुभिङ फ्रम बटम टु टप। जति हामी बटमबाट टपतिर जान्छौँ त्यति के हुन्छ, रिएक्टिभिटी इन्क्रिजेज हुन्छ। अघि हामीले कुरा गऱ्यौँ क्लोरिन भन्दा फ्लोरिन बढी रिएक्टिभ, त्यस्तै गरी ब्रोमिन भन्दा क्लोरिन बढी रिएक्टिभ हुन्छ होइन। र पिरियडको कुरा गर्ने हो भने रिएक्टिभिटी डिक्रिजेज मुभिङ फ्रम राइट टु लेफ्ट। राइटबाट लेफ्टतिर भनेको मतलब यो अक्सिजनबाट नाइट्रोजन, अक्सिजन धेरै रिएक्टिभ, नाइट्रोजन कम रिएक्टिभ, सल्फर धेरै रिएक्टिभ, यो फस्फरस कम रिएक्टिभ, यसरी चाहिँ के त रिएक्टिभिटी डिक्रिज हुन्छ। भने लेफ्टबाट राइटतिर जाँदाखेरि पक्कै पनि के हुने भयो त, अब रिएक्टिभिटी चाहिँ इन्क्रिज हुने भयो। त्यसैले फोस्फरस भन्दा सल्फर होइन, यसको चाहिँ रिएक्टिभिटी इन्क्रिज हुने भयो। यो चाहिँ के को केसमा, नन मेटलहरूको केसमा। त्यसैले भाइ बहिनीहरू अब यति समय गइसक्दाखेरि मैले जुन एक्सप्लेनहरू गरेँ त्यसबाट कसरी चाहिँ पेरियोडिक टेबलमा मेटलको रिएक्टिभिटी तथा नन मेटलको रिएक्टिभिटी एलोङ विथ ग्रुप्स र एलोङ पिरियड कसरी चेन्ज हुन्छ त्यो कुराहरू भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभएको होला। यदि त्यसमा कुनै कन्फ्युजनहरू छन्, यदि त्यसमा कुनै चाहिँ तपाईहरुलाई अब नबुझिएका कुराहरू छन् भने भाइ बहिनीहरूले मलाई तल यो स्क्रिनमा देखाइएको जुन मेरो नम्बर, मेरो चाहिँ इमेल एड्रेस अथवा चाहिँ मेरो फेसबुक एकाउन्टको जुन आइडी छ त्यसमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि भाइ बहिनीहरूलाई मैले यहाँ एउटा सानो होमवर्क राखेको छु। होमवर्कको रूपमा भाइ बहिनीहरूले यी प्रश्नहरूलाई सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। जस्तै व्हाट इज मेटल, मेटल भनेको के हो, व्हाट इज नन मेटल, अनि व्हाट इज रिएक्टिभिटी अफ एलिमेन्ट, तत्त्वको जुन सक्रियता भनेको के हो, व्हाट इज एटोमिक रेडियस, त्यसको बारेमा मैले बुझाइसकेको छु भाइ बहिनीहरूलाई। व्हाट इज अक्टेट स्टेट, हाउ डज द रिएक्टिभिटी अफ एलिमेन्ट चेन्जेस अलोङ ग्रुप एन्ड पिरियड, त्यसैको आज हामीले बढी कुरा गऱ्यौँ। विच वान इज मोर रिएक्टिभ बिट्विन सोडियम एन्ड पोटासियम, यसैको हामीले इक्जाम्पल लिएर आज कुरा गरेका थियौँ। विच वान इज मोर रिएक्टिभ बिट्विन म्याग्नेसियम एन्ड सोडियम, which is more reactive between fluorine and chlorine, fluorine र chlorine यो नन मेटलहरू भयो, यिनीहरू बीचमा कुन बढी रिएक्टिभ, which is more reactive between nitrogen and oxygen, यो पिरियड वाइज भयो भने यो ग्रुप वाइज भयो नन मेटलको रिएक्टिभिटी। यी होमवर्कहरू भाइ बहिनीहरूले अब सायद सजिलैसँग यसलाई सल्भ गर्न सक्नुहुन्छ आफ्टर भ्युइङ दिस सेसन अफ साइन्स। हस्त भाइ बहिनीहरू, अब कोरोनाको त्रास अझै पनि बाँकी छ, सङ्क्रमितहरू अझै पनि बढिराख्नु भएको छ। भाइ बहिनीहरू बाहिर ननिस्किदिनु होला, प्रशासनका नियमहरू पालना गरिदिनु होला र अब एसइई निकट भविष्यमा चाँडै हुन्छ भन्ने त्यो माइन्डमा राखेर स्टे होम, स्टे सेफ। थ्याङ्क यू।